Hello guys, welcome back to my another vlog. अनि म आज छु गाउँमा र बिहान उठेर यसो भाइलाई बाइक सिक्न मन लाग्यो रे अनि बाइक सिकाइदिनको लागि बाहिर निस्केको हामी अनि यहाँ यस्तो कच्ची रोडमा अनि यो बाइकमा सिक्यो भने त चाँडै नै सिकिहाल्छ नि त रोड पनि यस्तो छ झन् पिच रोडमा यो बाटो चलाउने मान्छेलाई पिच रोडमा त इजी चलाउँछ र हाम्रो यहाँ बहिनी छिन् हामी के गर्न आएको नानी यहाँ नानी पनि बाइक सिक्न आयो वहाँ काले बसेर हेरेर आछ ल घुमा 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 अलिकति अगाडि लैजा अब किन इसार गरेर आउनु पर्यो बटार नि हो त अब त अनि यहाँ कालु भाइ पनि यहाँ दर्शक छन् हाम्रो बुझेल नरुक हामी क्यार आएको कालु तिलक दाइले बाइक सिकायो हेर्ने र यतापट्टि छन् राम्रो राम्रो हिमालहरू है यस्तो छ होइन अहिले नथ्यो कहाँ जान्ला यो यता माथि नै जान्ला त गाइस र यतापट्टि दामी दामी हिमालहरू छन् हामी यसलाई एकछिन बाइक सिकाउँछौँ अनि त्यसपछि घर जान्छौँ है त ओ नानी कहाँ गयो कि त पुरै त्यतिकै बटार राइस हाने नि र यहाँ हाम्रो बन्दैछ होममेड ट्रायल सेन्टर यहाँ चाहिँ हाम्रो ट्रायल सेन्टर बनाउन लाग्यो है यहाँ एड बनाउन लागिरहेको नापेर बसेको देखाउनु न अरे यहाँ हाम्रो अङ्कलको बाइक छ टक्क लगाएर यहाँ एड हान्नको लागि यहाँ मेरो बाइक छ मेरो त लाइसेन्स निस्किसकेको छ गाइस अब यो भाइको लाइसेन्स निकाल्नु पर्यो भने बाइक सिकाएपछि ओम गर लामो सास लिएर ओ कसले धेरै बेर छ भन्ने त ल हाँसिस क्यारे होइन र गाइस गुड मर्निङ एभ्रिवान अनि हामी चाहिँ आज अब कलेज जानु होला निरु घर आइसक्यौँ आज चाहिँ हामीसँग राम पनि छ अनि राम पनि जाने आज लङ टाइम पछि कोसँग बस्ने होला भनेर डिसाइड गरेर अब कसरी बस्ने हामी दुईजना एकजना छौँ होइन अब एकजना छ बस्नु भनेर कोसँग बस्ने होला भनेर ल डिसाइड गरेर गाह्रो भयो म नि स्कुटी लिएर जान्छु होला न मेरो मेरो स्कुटी चाहिँ यहाँ बसिरहेको छ आराम ल गाइस रामसँग बस्ने रे होइन मलाई चाहिँ यहाँ ब्लग गर्ने भएपछि उतापट्टि पुग्थ्यो नि त ठिकै छ र हामी निरुको घरबाट अब हिँड्न लाग्यो राम्रो छ अगाडि हिँड्ने म चाहिँ पछाडि पछाडि हिँड्ने हो त्यो पारामा आरामसित हिँड्ने हो त त्यसो पुरै कुरो लगाइरहेको छ अनि अगाडि छ है गुटन्टीमा ठुल्मी भाइ हुन्छ के गरे भाइ गर्न चाहिँ के खोज्यो भाइ तिमीले खेल्दिने हो क्या मान्छे सावधान सडक निर्माण कार्य हुँदैछ अरे खाल्डो त्यहाँ अगाडि खाल्डो
र हामी फाइनली आइसकेको छौँ कलेजमा र एकता चाहिँ अगाडि लुकुर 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 हिँड्दैछन् एक्लै है लाइक लुकुर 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 हेलो हेलो ए धुवा उडान देखिया त तिम्रो पछाडि साइलेन्सरबाट त जाडो भएर होला र बाइक चाहिँ हामीले यहाँ पार्क गऱ्यो टक्क झऱ्यो टक्क लाग्ने काम हुन्छ र हामी कलेज आइपुगिसकेका छौँ अहिले चाहिँ होइन देखिहाल्नु भयो हजुरले यो यहाँबाट माथि जाने हो के हुन्छ गाह्रो लाग्यो बिस्तारै आउँछ राम चाहिँ कति महिना पछि आयो तिमी कलेज भन्नु त राम भर्खर आउँदैछ यहाँबाट धेरै समयपछि ओ के छ केटाको ओ भ्लगरहरू कसले दिइरह फेरि यहाँ सबको क्लास भइरह है हामी चाहिँ भर्खर आउँदैछौँ ढिलो भयो हामी चाहिँ त्यही त हो नि अल्छीहरू सबै उठ्दै उठ्दैनन् कि आज चाहिँ म अल्छी भयो अरे ठिकै छ केही छैन सर क्लासमा छिरिसक्नु भयो होला यस्तो र हामी चाहिँ अहिले पढिरहेछौँ सरले अगाडि पढाइरहनु भयो म यहाँ बसिरहेको निरु चाहिँ अगाडि छ है यहीँ अगाडि छ यो चाहिँ निरु हो एकति हो एकता होइन हेलो भन्दा हाम्रो सर पढाइरहेको मजाले है सरले रेलेन बोर्ड के बुझ्यो त पढायो के बुझ्यो त के बुझ्यो हामी खाजा खाना जान लाग्यो किन लाग्यो अब खाजा खाना टाइम हो है सो गाइस म चाहिँ अब निस्केको राम्रो निरो अहिले आउँछ होइन मलाई चाहिँ अफिस जान ढिलो भइसक्यो आज अफिसमा एक्लै बसी निस्किहाल्नु पऱ्यो म चाहिँ निस्किन्छु है त र मलाई चाहिँ अफिसमा ढिलो भएको हुनाले म चाहिँ निस्किहालेँ चाहिँ पुरै टेबल टेनिस खाएको ब्याडमिन्टन चल्ला बाई बाई सुड्डी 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 बाई बाई अझै जानु भएको होइन यहाँबाट एक्लै निस्किनु राम्रो निरो चाहिँ अहिले अलि पछाडि आउँछन् होइन म चाहिँ अहिले निस्किनु फेरि अगाडि हिमाल देखिया होइन त्यहाँदेखि देखिया होइन अगाडि देखिरहेको छु दामी होला हिमाल Kanchana! Yes, this is Kanchana. This is Bhutni Tarsana Avatar Janmane. Hogdim. फाइनली म आइपुगेँ अब यहाँ चाहिँ तल रोक्छु म अनि देन माथि जान्छु अब यहाँबाट चाहिँ खाना खाने अनि खानासाना खाएर अनि अफिसतिर लाग्नु पर्ने हुन्छ म चाहिँ होइन त यहाँबाट माथि जाँदैन कि है अलिक सहिलो बाटो भएछ माथि लानुहुन्थ्यो अब माथि चाहिँ अलि बाटो गाह्रो छ कि अनि आइएम होम अब चाहिँ माथि गएर खाना खाएँ ड्रेस
अनि देन अफिस जानुपर्ने हुन्छ अफिसमा नि अब कति बज्यो 9 बार भइसकेछ अनि लगभग 9:30सम्म त अफिस पुग्नु पर्यो र गाइस मैले चाहिँ खाना खाएर अब ड्रेस अफिसको ड्रेस लाएर झरिसकेँ र अब तल बाइक तल राख्छु थाहा छँदैछ हजुरहरूलाई र त्यहाँ बाइकमा गएर त्यहाँबाट अनि अफिस गइन्छ र अफिस गएपछि त खासै भ्लग बनाइन्न र अफिसबाट छुट्ने बेलामा ठ्याक्क भ्लग बनाउँदै आउनु पर्ला र फाइनली आएँ होम अनि मैले बाइकलाई राखिदिइसकेको छु अब त्यसपछि अब माथितिर जान्छु ड्रेस चेन्ज गर्छु अनि त्यही त हो अनि आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला हैन र राम्रो लागे पनि नराम्रो लागे पनि भनिदिनु होला कस्तो लागिरहेछ भनेर अनि के सुधार गर्दा ठिक हुन्छ भ्लगमा प्लिज फिडब्याक दिनु होला र बाइ बाइ सी यू